माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवा। यस वडामा गाउँपालिकाको केन्द्र समेत छ। यो वडा काफल र लालीगुराँसले प्रचलित छ। यस वडामा लालीगुराँस संरक्षित क्षेत्र घोषणा गरी पर्यटन प्रवर्धनमा पहल गरिएको छ। लालीगुराँस संरक्षणका लागि 1008 बोटमा स्टिकर टाँसेर संरक्षण गर्ने प्रयास गरिएको छ। गाउँपालिका जाने बाटोको देवगिर क्षेत्रमा लालीगुराँसको जङ्गल निकै मनमोहक देखिन्छ। राष्ट्रहरूले चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने अवधारणा गरेको थियो। त्यही भएर हामीले चाहिँ यस लागि गुराँसलाई चाहिँ संरक्षण गर्नलाई चाहिँ अलिकति बजेट छुट्याएर सामुदायिकमा रहेको कारणले गर्दा मालिका देवी भक्त वन सामुदायिक तथा नेता शीतलले अनि मौलाथरको तिन टोल मिलेर चाहिँ अब त्यो क्षेत्रभित्र रहेका भित्रका लाली गुराँस क्षेत्रमा रहेको वनभित्र 1008 बुट्टाहरूमा चाहिँ अब मार्किङ काउन्टिङ गरेर त्यसलाई मार्किङ गरेर चाहिँ हामीले चाहिँ संरक्षण गर्नु लाग्छ। किनभने त्यो बुट्टाहरूलाई चाहिँ अहिले चाहिँ सामुदायिकको रूपमा चाहिँ अब कटन छाटन र त्यसलाई ढलान र दाउराको रूपमा चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति राष्ट्रिय फुल हो त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामीले अवधारण गरेर हामी सबै तिन टोललाई मिसाएर हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्न गरेका छौँ। र तिन ठाउँमा बोर्ड राखिएको छ, एउटा सिमानामा रुप्सीको सिमाना र एउटा बहुवरको बिचमा र एउटा चाहिँ अब स्वास्थ्य इकाई बगाले भन्ने ठाउँमा चाहिँ हामीले गोडहरू पनि राखिएको छ। यो वडा काफलले पनि निकै चर्चित छ। यहाँको फेदिया, मक्ले, गोफदी, रुचालटोल, गाड डाँडा, मौवा डाँडा, फेचेवास, मैपाली, नेटा, सितले लगायतका स्थानीयहरू काफल बेचेरै गुजारा चलाउँछन्। यहाँको काफललाई प्रकृतिको वरदान नै मान्न सकिन्छ। फुर्लुङ्गोमा काफल टिप्ने र वडा कार्यालयले दिएको क्यारेटमा जम्मा गर्ने र अर्को दिन बजारमा बेच्न लैजाने यहाँका नागरिकहरूको दिनचर्या जस्तै हो। यहाँका नागरिकले राम्रो काफल फलेको एउटै बोटबाट 50-60 हजार रुपियाँसम्म कमाउँछन्। हाम्रो चाहिँ वैशाख चैत 15 जेठ 15 लगभग हाम्रो सिजन हुन्छ। लगभग एउटा बुटाबाट लगभग 25-30 हजारको आम्दानी हुन्छ। त्यसले चाहिँ हाम्रो कस्तो व्यवस्था हुन्छ भने नुन, तेल, चामल केही 6 महिनालाई चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्छ। यस ओडाको देवगिर बजार निकै मनमोहक देखिन्छ। देवगिर बजारमै 4 ओडाको शाखा कार्यालय समेत सञ्चालनमा छ। भौगोलिक रूपमा टाढा रहेका नागरिकलाई ओडा कार्यालयको सेवा सुविधा लिन सहज होस् भनी यहाँ शाखा कार्यालय राखिएको हो। देवगिर बजारमै रत्न माध्यमिक विद्यालय र छडेवा बजारमा किसान माध्यमिक विद्यालय सञ्चालनमा छ। यहाँका विद्यालयहरूले यहाँको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। वार्ड नम्बर 4 अन्तर्गत हाम्रो एउटा बहुमुखी क्याम्पस, 2 मावि, 7 प्रागी र 2 निजी विद्यालय बोर्डिङहरू पनि छन्। यसमा अध्ययन गर्ने करिब 1000 बाबु नानीहरू यसमा चाहिँ पढ्न जाने गर्दछन्। छात्राको सङ्ख्याभन्दा छात्रको सङ्ख्या अलिक कम छ, छात्राको सङ्ख्या चाहिँ बढी देखिन्छ। र यो माथागढीको चाहिँ माथागढी गाउँपालिकाको वार्ड नम्बर 4 जुन विद्यालयहरू सामाजिक क्षेत्रमा रहेका विद्यालयहरू छन् तिनलाई अगाडि बढाउनको लागि हाम्रो वडा कार्यालय 4 झडेवा र माथागढी गाउँपालिकाले पूर्वाधार निर्माणका कार्यमा पनि प्रतिवर्ष त्यस वडा अथवा त्यस कार्यालयले पालिकाले गर्न सक्ने आर्थिक सहयोगहरू प्रतिवर्ष दिँदै आएको छ। यहाँको पर्यटकीय क्षेत्रको रूपमा सीता गुफा रहेको छ। प्रचार प्रसारको अभावले त्यति चर्चित नभए तापनि यो निकै महत्त्वपूर्ण छ।
ओडा कार्यालयले यसको प्रवर्धन गर्ने योजना बनाएर लागि परेको छ। यसको नाम सीता गुफा रहेको छ। यो चाहिँ पुरापुरकालदेखि अलिकति जानकारी भए तापनि प्रचार प्रसारको कमी र उजुलमा परेको गुफा हो। यहाँ एउटा गुफा भनिसकेको छ, एउटा महादेवको नाम गरिन्छ। तथापि यहाँ चाहिँ यो चाहिँ गुफा सरस्वती हेर्दाखेरि भित्र गएर हेर्दाखेरि दुई तलाको देखिन्छ। भित्र गएर मजाले उभिन मिल्ने दुई तला छ भने यसलाई चाहिँ हामीले पर्यटक हिसाबले अलिकति प्रवर्धन गर्नु पनि जरुरी छ। यो आउनको लागि हामी देवगिरी झनेरको बाटोमा पोखरा रन्जिङबाट एउटा घोरेको मोटर बाटो पनि खोल्नुहुन्छ। यहाँ स्वास्थ्य क्षेत्रमा समेत महत्त्वपूर्ण काम भइरहेको छ। 1500 अस्पताल निर्माणको अन्तिम चरणमा छ। यो अस्पताल निर्माण भएपछि यहाँका नागरिकहरूलाई धेरै सहज हुने विश्वास गरिएको छ। यहाँ कृषि क्षेत्रमा ओडा र गाउँपालिकाले लगानी गरेको छ। प्लास्टिक मल्चिङ, बिउ, प्राविधिक सेवा, सिँचाइका लागि कुलो निर्माण गर्ने काम ओडा कार्यालयले गरिरहेको छ। असोजमा एकचोटि आलु लगाइन्छ सर, त्यो तोरीसित सँगैसँगै त्यहाँबाट मङ्सिर पुसबाट चाहिँ खेततिरमा चाहिँ आलु चाहिँ लगाइन्छ। यो बारीमा भर यो पुरै खुर्सानी हो, खुर्सानी सकिएपछि तोरी हो सर, तोरी छरिन्छ। हजुर, यो मन्चिङ प्लास्टिकहरू बिउहरू चाहिँ पालिकाबाट जाएको हो सर। यही केही खुर्सानीको बिरुवाहरू त्यो मऱ्यो भने, रोग लाग्यो भने ओडा कार्यालयले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, रोजगारी लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गरिरहेको छ। यो माथागढी गाउँपालिका केन्द्र भएको हुनाले यसमा यसलाई चाहिँ हामीले माथागढी गाउँपालिकाको हल पनि प्रशासकीय भवन नै बनाउने प्रक्रियामा छौँ। यो सँगसँगै अहिले माथागढी गाउँपालिका चारवटा ओडामा एउटा गाउँपालिकाको केन्द्र भएको नाताले 1500 हस्पिटल पनि अन्तिम अन्तिम चरणमा गइसकेको छ। त्यो पनि हामीले अन्तिम सम्पन्न हुने कार्यक्रममा छ। त्यो सँगसँगै शिक्षा क्षेत्रमा पनि हामीले विभिन्न किसिमका कामहरू गरेका छौँ। अहिले किसान भूमिमा पनि यो विद्यालयको भवन बनेर निर्माणाधीन अवस्थामा छ। यो सँगसँगै अहिले माथागढी गाउँको चारवटामा हेर्दाखेरि हामीले कृषितर्फ पनि हामीले विभिन्न किसिमको कार्यक्रम गरेका छौँ। जस्तै हामीले माथागढी गाउँपालिकाले चारवटालाई खुर्सानी पकेट एरिया घोषणा गरेको छ। त्यो सँगसँगै अहिले खुर्सानी पकेट एरियामा हामीले चार नम्बरलाई त्यो मात्रै नभएर हामीले विभिन्न कृषकहरूको मागमा आधारित हामीले आलु पनि वितरण गरेका छौँ। हिउँदे बर्खे बिउ बिजनहरू पनि वितरण गरेका छौँ। त्यसै गरी 19,000 मकै गहुँका बिउ बिजनहरू पनि वितरण गरेका छौँ। अनि त्यसै गरी हामीले कृषकहरूलाई मध्यजन गरेर मल्चिङ तथा टनलहरू पनि वितरण गरेका छौँ भने, अनि त्यो सँगसँगै अलिकति कृषकहरूलाई सुविधालाई मध्यजन गरेर कृषि औजार, कृषि यन्त्रीकरण आदि ट्र्याक्टरहरू चाहिँ मिल सानो मिल पनि वितरण गर्ने गरेका छौँ। अहिले कृषितर्फ त्यसोसँग अहिले हामीले यो प्रधानमन्त्री स्वरोजगार के अरे एउटा कार्यक्रम अनुसार प्रधानमन्त्री कार्यक्रम अनुसार एउटा हाम्रो च्याउ पकेटको कार्यक्रम पनि यहाँ चाहिँ माथाडी गाउँमा सुरु भइराखेको छ। गत साल र यो साल 2 वर्ष यो अन्तिम चरणमा अहिले चाहिँ यो वर्ष चाहिँ त्यो भइरहेको कार्यक्रम पनि छ। अनि त्यो सँगसँगै अहिले माथाडी गाउँको चारवटामा सिँचाइको कार्यक्रम पनि भएको छ। त्यसमा गत साल पनि थियो कापुक फाट, मरपडा फाटमा चाहिँ थियो भने असम चाहिँ झडा फाटमा चाहिँ सिँचाइको कार्यक्रम पनि भइरहेको छ।